नमस्ते भाइ बहिनी, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको कम्प्युटर सेक्युरिटी त हो। र त्यसमध्येको सब टपिक के हो त? ब्याकअप हो। र म चाहिँ मैले चाहन्छ यो ब्याकअपमा के कभर गर्छु भनेदेखि, ब्याकअप भनेको के हो, यसको इम्पोर्टेन्स भनेको के हो, र ब्याकअपको हुन्छ नि जस्तै हाम्रो नाम त्यस्तो त नआउनु होइन, नाम त अहिले रिभिल नगरौँ। जस्तै मेरो नाम एउटा यो छ, ए छ भनेदेखि अब के हुन्छ भनेदेखि, अब कलेजमा एउटा नाम हुन्छ, घर आयो भने साथीहरूले अर्कै नाम राखेको हुन्छ, मम्मी बुवाले अर्कै नाम राखेको हुन्छ हुन्छ नि। जस्तै मेरो नाम मानव जस्तै जुन छ राम छ, अब साथीहरूले के भन्छ भनेदेखि, कसैले जिस्काएर अर्कै नाम राखिदिन्छ नि, कसैले चोर राखिदिन्छन् घरमा, कसैले सिगानी राखिदिन्छन्। त्यस्तो मैले भन्न खोजेको त होइन होइन, तर मैले भन्न खोजेको के हो भनेदेखि, ब्याकअप भनेको के हो बुझाउँछु, यसको इम्पोर्टेन्स भनेको के हो, र ब्याकअपलाई अर्को भाषामा के, अर्को भाषा भन्दा अर्को हुन्छ नि टेक्निकल टर्ममा के भनिन्छ, डिफ्रेन्ट ठाउँमा यसको हुन्छ नि त, हरेक ठाउँ अनुसार फरक फरक हुन्छ क्या नामहरू यसको होइन। र जे होस् यसको कन्सेप्ट के हो, यसको इम्पोर्टेन्स के हो होइन, यो गरेन भने हामीलाई के बेफाइदा हुन्छ होइन, सबै कुरा म कभर गर्छु होइन। सबसे गाडी र त्योभन्दा अगाडि म के कभर गर्छु भनेदेखि, यो ब्याकअप जुन वर्ड बनाएको नि एउटा कम्प्लिट वर्ड, यहाँनिर एउटा मात्र होइन क्या, दुईवटा वर्ड छ क्या। त्यो हामीले हुन त तिमीहरूले हेरिसक्यो होला, त्यही पनि म देखाइदिन्छु है, हेरिया छ भने दामी हो। तिमीहरू गेस गर्दै गर त, म यहाँ अर्को पेन चुज गर्दै गर्छु। हेर न के छ त, दुइटा वर्ड छ, के छ त, ब्याक छ, अर्को भनेको अप छ। अहिले चाहिँ यति बुझिरह, ब्याकअप के छ त, दुइटा वर्ड मिलेर बनायो है, यति कुरा बुझ। र यो चाहिँ दुइटा वर्ड चाहिँ फरक फरक किन यसको नाम चाहिँ ब्याकअपै भयो कि अर्को नाम किन राखेनन् के, त्यो म सबै कुरा भन्छु। तर त्योभन्दा अगाडि के भन्छु त, म पहिले ब्याकअपको डेफिनेसन के हो अलि त्यो पहिले बुझाउँछु है। त्यो बुझाउनु भन्दा अगाडि के गर्छु त, एउटा फिगर बनाउँछु है। फिगर भन्नाले अब त्यो चित्र मात्र होइन कि, जस एउटा टेक्नोलोजी भाष टेक्निकल एउटा ग्राफ भनौँ, वा फिगर भनौँ, चित्र भनौँ, डायग्राम भनौँ, ब्लक डायग्राम भनौँ, जे होस् एउटा भिजुअली एउटा के बनाउँछु त, पिक्चर जस्तै, पिक्चर भन्नाले नि अब ब्लक डायग्राम नै भनिदिउँ न, अब त्यस्तो त होइन, तर जस एउटा डायग्राम चाहिँ हो है। के भयो त यहाँनिर तिम्रो एउटा ब्याकअप बुझाउनको लागि म हुन एकछिन ल, योभन्दा मैले पहिलेको भिडियोमा नि भनेर त भनेको छु होइन, अब त्यो के गरेर हेराएन भने पहिले भिडियो हेरेर आऊ, म रेकमेन्ड त गर्छु। तर यसमा नि त्यो लगभग म माथि माथि हुन्छ नि सर्टमा छोटो मिठो त्यस्तो कभर गरिदिन्छु, डराउनु केही पर्दैन क्या, त्यस्तो गाह्रो छ त होइन, त के को डर हामीलाई होइन, नेपालमा जोने सिकेको डर त, राजादेखि त डराएन, अब टिचरसँग डराएर एक्जामसँग डराएर हुन्छ, हुँदैन नि। मोबाइल बनाइदिउँ कि ल्यापटप बनाइदिउँ ल, सर्भरै बनाइदिउँ जस्तो त लाग्छ मलाई, फेरि तिमीहरू फेरि ध्यान अर्कैतिर जान्छ क्या, ह्याकिङतिर जान्छ दिमाग, त्यही भएर सर्भर नबनाऊँ भन्ने हुन्छ क्या। ल के भयो त्यो तिम्रो मोबाइल भयो, अब मोबाइल मात्र भनेर त्यो किप्याड नसम्झे हुन्छ है, के सम्झौँ त, एन्ड्रोइड सम्झिँदा नि हुन्छ, नोकियाको सम्झिँदा हुन्छ, एप्पलको आइओएस सम्झिँदा नि हुन्छ, ए हे जे सम्झ, जे होस् एउटा फोन छ है बुझ, एन्ड्रोइड हुनसक्छ, म्याकको हुनसक्छ, नोकियाको हुनसक्छ, मैले कम्पनी मेन्सन गर्दिनँ है, जस यहाँनिर एउटा मोबाइल छ है, जसमा जस जो जसमा के क्यापेसिटी छ त, अब मोबाइल किन्ने बेला हामीले के हेर्छौँ त, ऱ्याम त हेर्छौँ, क्यामेरा हेर्छौँ, इन्टरनल स्टोरेज हेर्छौँ नि, जस्तै 32 आउँछ, 16, हाम्रो पालामा त 8 र 16 आउँथ्यो, तिमीहरूको पालामा त 64 128 GB आउनु थाल्यो होइन, के हुन्छ त यहाँनिर इन्टरनल मेमोरी आउँछ, मैले इन्टरनल मात्र लेखेँ है, बुझ्यो नि, यो के हो त, स्टोरेज डिभाइस हो, स्टोरेज डिभाइस भनेको के हो त, डाटा स्टोर गर्ने एउटा हार्डवेयर हो क्या। सरी है, कोरोना चाहिँ लागेको छैन नि फेरि, ल अगाडि बढ है। ब्याकअपको काम के हो म त्यो भन्छु, यहाँनिर के हुन्छ त, इन्टरनल स्टोरेज हुन्छ, हुन्छ नि यसरी लाइन तान्दै फेरि 3-4 बुझ्लौ, अरू के हुन्छ त यहाँनिर एक्सटर्नल भन्ने हुन्छ क्या, के भएको ह्यान्ड राइटिङ मेरो, यस्तो दामी लेख्दै त यार, अमेरिकन फन्ड जस्तै लेख्थेँ म त, नाइटिङ बिग्रिसक्यो यार लेख्न छोडेछु। ल एउटा के हुन्छ त इन्टर्नल, अर्को के हुन्छ एक्सटर्नल। इन्टर्नल भनेको के हो त, हामीले मोबाइल किन्छौँ नि त्यति बेला हाम्रो हार्डवेयरको जुन हुन्छ नि चिपमा त्यति बेला टाँसिएर आउँछ, टाँसिएर भनेर जोडिएर आउँछ क्या, त्यो हामीले एक्स्ट्रा किन्नु राख्नु पर्दैन क्या। एक्सटर्नल भनेको के हो त, जुन हामीले एक्स्ट्रा हाल्छौँ क्या बाहिरबाट, के हाल्छ त, मेमोरी कार्डै हाल्छौँ है जेनरली, अब ओटिजी हाल्छौँ, ओटिजीबाट पेनड्राइभ हाल्छौँ, मेमोरी कार्ड हाल्छौँ, धेरै कुराहरू हुन्छ नै, अहिले त्यो मैले कभर गरेँ भने तिमीहरूले बुझ्दा पनि बुझ्दैनौ, गाह्रो पनि हुन्छ, अब कतिले बुझ्छौ, मैले जस्ट जेनरली भन्न खोजेँ है,
हुन त अहिलेको जमानामा नबुझ्ने कुरो थियो न, तर मेन मेरो मोटिभ भनेको ब्याकअपले कसरी काम गर्छ त्यो बहिनीले भन्न खोज्ने हो है। त्यसको लागि के बुझ्नु पऱ्यो त, एउटा मोबाइल छ, एउटा इन्टर्नल स्टोरेज छ, अर्को एक्सटर्नल स्टोरेज छ, यति बुझ्नु पऱ्यो। इन्टर्नल भनेको के हो त, जुन मोबाइलसँगै आउँछ, एक्सटर्नल भनेको जुन हामीले के गर्छौँ त बाहिरबाट आफ्नो खुसीले हाल्छौँ के। इन्टर्नल 64 आएको छ भने नि तिमीले चलाउनु मिल्दैन के, त्यो 64 को 64 हुन्छ, त्यसले घटाएर 32 गर्नु मिल्दैन, 16 गर्नु मिल्दैन, बढाएर 128 GB गर्नु मिल्दैन। तर एक्सटर्नल के हुन्छ त, स्लट जस्तो हुन्छ कि, त के गर्छ त हामीले सिओ जस्तो हुन्छ नि, थिच्यो भने निस्किन्छ नि हो। त्यसमा के गर्न सक्छौँ त, हाम्रो चोइस हुन्छ के, 2 GB राख्न पायो, 8 GB, 4 GB, 16, 32, 64, 128, जति जिबी राख्न पायो त्यो आफ्नो खुसी हो है। र ब्याकअपको काम के हो है, म त्यो पहिले भन्छु है, अर्कै कलर लेखिदिन्छु है। मान्छे त्यहीँनिर स्टेबल राख्नु नि, फेरि यो कलरतिर हेर्ने होइन तिमीहरू, ल के छ त, एउटा इन्टर्नल छ, एउटा एक्सटर्नल छ। जस्तै मैले इन्टर्नलमा के गरेँ त, फिल्महरू राखेँ क्या। अब फिल्म मात्र नराखेर तिमीले धेरै कुरा राख्न सक्छौ, गीत राख्न सक्छौ, सेल्फी सबसे बढी केटीहरू, केटाहरूले पनि कम छैन नि, टिकटकको भिडियो राख्छन्, जे नि राखौँ है, तिम्रो खुसी हो। म चाहिँ तिम्रो भ्यूमा छोडेँ, तिमीले के राख्न सक्छौ। अब बहिनीहरूलाई टिकटक मनपर्छ, फेसबुकको फोटो, 800 सेल्फी अपलोड गर्ने एउटा 2 हो होइन, त्यतातिर चाहिँ नजाऊँ है, अहिले फेरि रिसाउँछन् होइन। मैले भन्न खोजेको के हो त, जेनरली इन्टर्नल स्टोरेजमा हामीले के गर्छौँ त, स्टोरेजमा हामीले डाटा त राख्छौँ, तर जेनरली के राख्छौँ त हामीले मोबाइलमा, एउटा त गीत भयो सुन्नु पऱ्यो, अर्को भिडियो हेर्नु पऱ्यो, फिल्म भयो, पढाइको भिडियो त नहोला होइन, हेर्दाखेरि निन्द्रा लाग्छ हामीलाई, अब बानी त्यस्तै हो नि त, के त भिडियो भयो, अर्कै हुनसक्छ त, फोटो हुनसक्छ, अर्को भनेको हाम्रो डकुमेन्ट पिडिएफ हुनसक्छ होइन, कम्प्रेस गरेको फाइलहरू हुनसक्छ, धेरै एसेक्ट्रा धेरै कुरा हुनसक्छ नि। अब ह्याक गरेको एप्लिकेसनहरू प्लेन पो उड्यो त, ल प्लेन उड्यो जस्तै मेरो कुराहरू चाहिँ दिमागको माथि माथि नउडाउनु है फेरि, ल के हुनसक्छ त, धेरै कुरा हुनसक्छ। जस्तो यहाँ के छ त, इन्टरनलमा डाटाहरू छन्, जस्तै यहाँनिर पिक्चर छ, भिडियो छ, छुट्यो भने चाहिँ त्यो दाइ यो चाहिँ लेख्न छुट्यो नभन्नु है फेरि कमेन्टमा, जे पनि हुनसक्छ, भिडियो हुनसक्छ, एप हुनसक्छ, म्युजिक हुनसक्छ, डकुमेन्ट हुनसक्छ, एक्सेलको सिट हुनसक्छ, प्रेजेन्टेसनको PPT हुनसक्छ, जे हुनसक्छ होइन। अब यहाँनिर ब्याकअपको काम के हो त, ब्याकअपको मेनली 2 काम हो है। यसले के गर्छ त, यहाँको डाटा जुन कपी गर्छ नि, ब्याकअपको एउटा मात्र काम हो, के गर्छ त्यसले, एउटा जस्तै एउटा यो लोकेसन भयो, यो अर्को लोकेसन भयो है नि, ब्याकअपले के गर्छ त, एउटा लोकेसन भएको डाटा के गर्छ त, कपी गरेर अर्को लोकेसनमा लान्छ है, बुझ्यो। जस्तै यहाँ इन्टर्नल छ नि, इन्टर्नलबाट ब्याकअपले के गर्छ त, यहाँबाट उठाएर एक्सटर्नलमा लान्छ, बुझ्यो। हो अब इन्टर्नल टु इन्टर्नलमा नि हुने भयो यो भनेको कस्तो, एकछिन है, ब्याकअप भनेको तिमीले बुझ्यो के हो त, एउटा लोकेसनमा भएको डाटा के गर्नु हो त, कपी गरेर अर्को लोकेसनमा लानु हो, यति बुझ्यो, यति बुझ्यो पुग्यो हो। अब के हुनसक्छ त, त्यो लोकेसन जस्तै यहाँनिर के भयो त, इन्टर्नलमा, इन्टर्नल के हुन्छ त, फोल्डर एन्ड्रोइड हुन्छ, लामै बनाइदिउँ कि क्या हो, ल लामै बनाइदिएँ, ट्याब्लेट लामो बनाएपछि फेरि ट्याब्लेट बुझ्ने होइन नि फेरि, यो एन्ड्रोइडको मेमोरी कार्ड हो है, हुन त मेमोरी कार्ड यस्तो त हुँदैन, त्यसमा चाहिँ फोल्डर बनाउनु खोजेँ है। जस्तै जेनरली के हुन्छ त, एन्ड्रोइड हुन्छ, भिडियो भयो, अडियो भयो, हुन त म्युजिक भनेर लेखा हुन्छ, पिक्चर चाहिँ मैले अहिले लेखिनँ है, लेखिदिउँ फेरि तिमीहरूको सेल्फी छुट्ला होइन, प्राणभन्दा प्यारो सेल्फी छ तिमीहरूको। ब्याकअपले के गर्छ त, मैले भने एउटा लोकेसनबाट अर्को लोकेसन भने होइन, के हुनसक्छ त, इन्टर्नलबाट एक्सटर्नल पनि हुनसक्छ, इन्टर्नलबाट इन्टर्नल नै हुनसक्छ के, त्यो भन्नाले के भयो त, इन्टर्नल टु इन्टर्नल भनेको एउटा स्टोरेज डिभाइसदेखि एउटै स्टोरेज डिभाइसमा के, त्यो भनेको जस्तै भिडियोमा तिम्रो भिडियोहरू छ नि 3-4, तिमीले के गर्छ त्यसलाई ब्याकअप भनेको, यो एउटा लोकेसन भयो, यहाँबाट के गर्छ, कपी गरेर अर्को लोकेसन, कहाँ त यो पिक्चर भन्ने फोल्डरमा लगेर राख्यो नि, हो यो भने पनि ब्याकअप नै हो, तर यो के हो त, इन्टर्नल ब्याकअप हो क्या। इन्टर्नल ब्याकअप भनेको के हो त, एउटा सिस्टमदेखि एउटै सिस्टममा के भनेको, एउटा तिम्रो जुन हुन्छ नि स्टोरेज डिभाइसदेखि एउटै स्टोरेज डिभाइसमा ब्याकअप राख्नु हो। तर यसको बेफाइदा के हो त, तिम्रो मेमोरी कार्ड के अरे इन्टर्नलको केही करप्सन भयो, करप्सन भनेको फेलर भएको, जस्तो फेलर भनेको 2 हुन्छ, एउटा भनेको हार्डवेयर फेलर हो, अर्को भनेको सफ्टवेयर फेलर हो। हार्डवेयर फेलर भनेको के हो त, तिम्रो इन्टर्नलको जुन स्टोर हुन्छ नि चिप, हुन त प्रायः रोमै भन्ने छैन, धेरैले कसैले इन्टर्नल पनि भन्छन् होइन, तर त्यो के हुन्छ, चिपै ड्यामेज हुने हो क्या। हो त्यो भयो भने के हुन्छ त, तिम्रो ब्याकअप त राखेको थियो तर के थियो त, तिम्रो एउटै इन्टर्नल स्टोरेजमा थियो, के थियो त,
फरक एउटै इन्टरनल स्टोरेज भन्नाले के छ त एउटै इन्टरनल स्टोरेज त थियो फोल्डर पो दुईवटा थियो त त्यसले त के थियो त एउटै इन्टरनल स्टोरेज भित्र थियो हो हार्डवेयर फेलर भयो भने के हुन्छ त्यो लस हुन्छ तर यो केसमा हेर न इन्टरनलबाट तिमीले कहाँ ब्याकअप राखेको छौ त ब्याकअप भनेको के हो त एक ठाउँको डाटा अर्को ठाउँमा कपी गरेर राख्नु हो के हो यहाँ राखेको छौ भने के हुन्छ त तिम्रो यो केही गरी बिग्रियो पनि भने के हुन्छ त तिम्रो मेमोरी कार्डमा डाटा सेफ हुन्छ हो यस्तो भयो नि यो भनेको इन्टर्नल भयो यो भनेको एक्सटर्नल ब्याकअप भयो यो भनेको के हो त हेर न दुइटैमा के भएको छ त दुइटै ब्याकअपमा यी एउटा फोल्डरबाट अर्कोमा भएको छ यो भनेको के हो त एउटा लोकेसनदेखि अर्को लोकेसनमा गएको छौ यसमा नि के छ त सिम्पल हो एउटा लोकेसनदेखि अर्को लोकेसनमा गएको हो यो लोकेसन के हुनसक्छ त एउटा इन्टर्नल सिस्टमभित्र नै हुनसक्छ अर्को के हुनसक्छ अर्को बाहिर हुनसक्छ त्यो भनेको कस्तो हो भनेदेखि यता हेरौँ है ल जस्तै तिमीले के गर्न सक्छौ त तिम्रो यहाँनिर मोबाइल भयो अरू के हुनसक्छ त तिमीलाई मनपर्ने ल्यापटप होइन वालपेपरमा हिरोइनको फोटो राख्ने होला हिरोइनको नाम लिन्न थाहा छ कुन हिरोइन अहिले केटाहरूको छ यो किबोर्ड भयो है यस्तो यो के भयो त स्क्रिन भयो नि हो तिमीले के गर्न सक्छौ त एउटा ब्याकअप भनेको के हो त तिम्रो इन्टरनल स्टोरेज टु इन्टरनल स्टोरेज गर्नु पऱ्यो तर यहाँनिर तिम्रो के भयो त चिप ड्यामेज भयो भने के हुन्छ त यहाँनिरको तिम्रो सबै डाटा उड्यो तर तिमीले के गरेको छ त ब्याकअप यहाँनिर राखेको छौ होइन हो यसले के गर्यो त भनेदेखि तिम्रो डाटा बचाएर राख्यो यदि तिम्रो मोबाइलै हरायो भने के गर्छौ त मोबाइल हरायो भने त डाटा सबै गयो त्यसको लागि हामीले कस्तो ब्याकअप गर्नुपर्छ त यो मोबाइलको डाटा के गर्न सक्छौँ त हामीले कपी गरेर अर्को ठाउँमा राख्न सक्छौँ कि ल्यापटपमा यो भनेको ल्यापटप हो है ल्यापटपको ठाउँमा अर्को मोबाइल हुनसक्छ डेस्कटप हुनसक्छ जे होस् मैले भन्न खोजेको दुइटा फरक डिभाइस होस् के जस्तै एउटा डिभाइस पनि हरायो भने के हुन्छ त अर्को डिभाइसमा स्टोर भएर बस्या हुन्छ कि हुँदैन तिमीले कप एकछिन है के हुन्छ त मैले भनिहालेँ यहाँबाट के भने त कपी गरेर मैले ल्यापटपमा राखेँ अब के हुनसक्छ त इन्टरनल स्टोरेज ड्यामेज भयो भने के छ त हाम्रो एक्सटर्नलमा छ हो अब एक्सटर्नलमा पनि ड्यामेज भयो भने के छ त हाम्रो ल्यापटपमा छ हो बुझ्यो नि यति त बुझ्यो ब्याकअपको काम ए हाम्रो टपिक के हो त ब्याकअप ब्याकअपको काम के हो त एउटा लोकेसनमा भएको डाटा हामीले उठाएर के गर्नु हो त अर्को ठाउँमा राख्नु हो उठाएर भन्नाले यसलाई के भनिन्छ त ब्याकअपलाई अर्को भाषामा कपी पनि भनिन्छ है कपी पनि भनिन्छ डुप्लिकेटिङ पनि ए यहाँ अर्कै कलर लेखिदिउँ न होइन एकछिन है कस्तो धोका दिएको आज पेनले ल कुन कलर लेखिदिउँ बाँकी रहेको कलर हाम्रो कुन हो यो भ्यान्टा कलर ल भ्यान्टा कलर ब्याकअपलाई अर्को भाषामा के भनिन्छ त फरक फरक मिनिङ छ है एउटा कपी पनि भनिन्छ अर्को डुप्लिकेटिङ पनि भनिन्छ डुप्लिकेटिङ किन भनिन्छ त के गरेको त यहाँनिर जुन डाटा नि हो सेम के हल्का नाम पनि फरक नगरिकन के एकदम पुरै जस्ताको त्यस्तै के गरेर छ त हामीले डुप्लिकेट गरेका छौँ नि हो डुप्लिकेट भनेको के हो त कपी हुन त सबैको मिनिङ एउटै बुझ्दाखेरि होइन डुप्लिकेट कपी भनेको नि एउटै कुरा कपी भनेको के हो त यहाँनिरको एउटा ठाउँमा भएको डाटा अर्को ठाउँमा राख्नु हो कि कपी भनेको डुप्लिकेटिङ भनेको के हो त यहाँनिर जे छ नि त्यो के भएको त हामीले सेम बनाएर राख्या हो क्या अर्को यसलाई अर्को भाषामा मिररिङ पनि भनिन्छ क्या मिररिङ पनि भनिन्छ सबै ब्याकअपकै नामहरू हुन् है यो कन्फ्युज हुने होइन है कपी डुप्लिकेटिङ मिररिङ जुन टर्म पनि आए पनि हामीले के बुझ्नुपर्छ त यो ब्याकअप नै भन्न खोजे है अब मिररिङलाई नि ब्याकअप किन भने हो त जस्तै हामी मिरर भने के हो पहिले ऐना हो हामीले ऐनामा हेर्छौँ नि हामी जे छौँ त्यही देखिन्छौँ नि त्यो भन्न खोजे के हो त हामीले जस्तै हामी ऐना अगाडि उभियो भने तिमीले हात उठायो भने हातै उठाउँछ नि त्यहाँ खुट्टा उठाउँछ त उठाउँदैन नि मैले भन्न खोजे के हो त यहाँनिर जे छ नि तिमी ऐनामा नि के हुन्छ त सेम नै देखिन्छ क्या हो र ब्याकअपमा के गरिरहेको छ त हामीले जे डाटा खा नि सेम डाटा हामीले लगेर अर्को ठाउँमा के गरिरहेको छौँ त स्टोर गरिरहेको छौँ कपी गरिरहेको छौँ डुप्लिकेट गरेर खाऊँ कुरो एउटै हो नि हो मिररिङ पनि किन भनियो त्यसको कारण हामीले एउटा ठाउँमा जस्तै यहाँनिर तिमीले यहाँनिर अब जस्तै ल्यापटप भयो होइन यो मोबाइल भयो अब मानव तिमीले के गर्यो त यहाँनिर मैले एउटा ऐना हाल यहाँनिर अब मिररिङ चाहिँ कसरी बुझ्छ भनेदेखि जस्तै एउटा ऐना हो क्या चित्र त दामी नै बनाऊँ भनेको यस्तो बनिन्छ है अब यहाँ हेरौँ के जस्तै यो मोबाइललाई के सम्झ त तिमी सम्झ कि यहाँनिर आउन त फिगर गजाङ गुजुङ छ तर पूजा छ भने एकदम दिमागमा सफा देखिन्छ है मैले मान्छे यहाँनिर बनाएको छु है
अब तिमीले के गर्छौ, हात उठायो भने यहाँनिर के हुन्छ त ऐनामा हात, यसले नि हातै उठाउँछ नि, खुट्टा उठाउँछ त, उठाउँदैन नि हो। अब ब्याकअपलाई मिररिङ भन्नुको कारण के हो त, यहाँनिर हेर न, तिमीले यहाँनिर पिक्चर राखेको छौ भने नि यो यहाँनिर ल्यापटपमा नि तिमी स्टोर गर्ने पिक्चर नै बनेर बस्छ, तिमीले यहाँबाट पिक्चर कपी गरे यहाँनिर के भिडियो बन्छ त, बन्दैन नि, बन्यो भने चमत्कारै होला है फेरि। तिमीले यहाँबाट एप्लिकेसनलाई ब्याकअप राखेको छौ भने यहाँनिर नै एप्लिकेसन नै हुन्छ नि, कि यहाँनिर तिमीले गएर त्यहाँनिर के अरे यहाँनिर एप्लिकेसन थियो यहाँनिर कपी गरिसकेपछि के यहाँनिर तिमीले भिडियो भन्छ त, भन्दैन नि हो। इन्डाइरेक्टली हेर्दाखेरि के भइरहेको त, यहाँनिर जे छ नि यहाँनिर नि त्यही भइरहेको के, जस्तो तिमीले यहाँनिर हात उठाउँछौ नि यहाँनिर नै हात उठाउँछ, त्यस्तै यहाँनिर के छ त, पिक्चर कपी गऱ्यो भने पिक्चरै हुन्छ, भिडियो कपी गरेको छ भने भिडियो नै हुन्छ, हेर न जे छ त्यही, जस्तो तिमीले यहाँनिर अब फिल्म कपी गऱ्यो भने त्यही फिल्म नै कपी हुन्छ के, तिमीले यहाँनिर अब बाहुबली कपी गरे यहाँनिर गएर के चन्द्रमुखी भन्छ त, भन्दैन नि, बाहुबली नै हुन्छ नि त हो। त्यही भन्न खोजेको क्या, यहाँनिर जे छ यहाँनिर नि त्यही देखिन्छ के, त्यही भएर यसलाई के हो भने हो त मिररिङ भने है। ल यति बुझ्यो, अब तिमीले अब ब्याकअप भने के हो, म अब डिटेलमा जान्छु है, हुन त यही पनि डिटेल नै हो तिमीहरूको लेभलको लागि, तर म अलि एक्स्ट्रा नै दिन्छु क्या दिइसकेपछि त। ल एकछिन है, अब हामीले अब ब्याकअप भनेको त बुझिहाल्यो, एउटा लोकेसनदेखि अर्को लोकेसनमा गर्नु हो, यसको फरक नामहरू छन्, कपी छ, डुप्लिकेटिङ छ, मिररिङ छ, होइन अरू पनि धेरै नाम हुनसक्ला है, मलाई चाहिँ अहिले याद छैन, पहिले टन्नै याद हुन्थ्यो होइन, अब रटेर पनि साध्यै होइन कि, तर फेरि टम तिमीले कस्तो छ भनेदेखि तिमीले त्यो टम राख्यो नि म ठ्याक्कै भनिदिनु सक्छु यो भनेर, तर प्राय याद हुन्न क्या। ल म चाहिँ अगाडि बढेँ है, र यस्तो राम्रो भिडियो छ, अब भिडियो त सबैलाई सेयर गर्नु पऱ्यो है, अब राम्रो लागिरहेको होला होइन, किनभने पुरै डिटेलमा छ, टिचरहरूले सबै ठाउँमा त पढाइन्न, अब धेरै प्रेसर हुन्छ नि त, कोर्स सघाउनु पनि प्रेसर हुन्छ, कति स्टुडेन्टहरू पनि इन्ट्रेस्टेड हुँदैनन् होइन, र मैले चाहिँ हाम्रो चाहिँ मोटिभ के हो भनेदेखि हरेक नेपालीले होइन के पाओस् त, एजुकेसन पाओस्, कस्तो त, क्वालिटी भएको र अर्को भनेको फ्री, त्यस कारणले हाम्रो मेन मोटिभ भनेको लाइक र सब्सक्राइब त होइन, तर सेयरिङ हो है। अब तिमीलाई केही त्यस्तो बुझेको छैनौ जस्तो लाग्यो वा केही गाह्रो फिल भयो भने हामीलाई एनी टाइम कल गर्दा हुन्छ, अब भिडियोको तल कमेन्ट गर्दा नि हुन्छ होइन, कमेन्ट गर्ने बेला त्यहाँनिर एउटा नम्बर छ है, के बुझेन भने त्यहाँनिर कल गर्दा पनि हुन्छ वा कमेन्ट लेख्दा पनि हुन्छ है, त्यो आतिनु पर्दैन, डराउनु लजाउनु पनि पर्दैन होइन, हामी भनेको दाई जस्तो मान्दा नि हुन्छ, साथी मान्दा नि हुन्छ, म त साथी नै मान भन्छु क्या, साथीसँग कुराहरू सेयर गर्न सजिलो हुन्छ नि त होइन, र म चाहिँ अब टपिकतिर बढेँ ब्याकअपतिर, सेयर गर्न चाहिँ नबिर्सिनु है, फेरि हाम्रो अब नेपालीको कर्तव्य हो नि त, एउटाले हेल्प गरिरहेको भने अर्कोलाई सपोर्ट गर्नु त पऱ्यो नि, आज मैले गरिरहेको छु रेकर्डिङ, अर्को दिन तिमीहरूले गर्न सक्ला होइन, यो के गर्नुपर्छ त, हामीले ट्रेन्ड अगाडि लग्नुपर्छ कि हाम्रो यो कल्चर। ल अब ब्याकअप भनेको त्यो त बुझ्यो होइन, म के गर्छु त, जस्तै अब यसको मिनिङ चाहिँ खासमा डुप्लिकेटिङ राख्दा नि हुन्थ्यो, मिररिङ राख्दा नि हुन्थ्यो, कपी राख्दा नि हुन्थ्यो, तर ब्याकअपै किन भयो क्या, त्यो चाहिँ म अब भन्छु है, मेरो भ्यू अनुसार चाहिँ भन्छु है, म त्यो चाहिँ कुनै बुकतिर पाइन्न है, ल यहाँनिर चाहिँ छुट्याउनु राख्दै, यो फरक डिभाइस हो, यो फरक डिभाइस हो, यो मोबाइल हुनसक्छ, यो ल्यापटप हुनसक्छ, यो ल्यापटप यहाँनिर के हुनसक्छ त, ल्यापटप मोबाइल डेस्कटप कम्प्युटर, कम्प्युटरमा धेरै कुराहरू पर्छन् है, होइन सर्भर नि हुनसक्ला होइन, यहाँ पनि सेम जे पनि हुनसक्ला, तर के मानौँ त यहाँनिर छुट्टा छुट्टै दुइटा डिभाइसहरू छ इन्डिभिजुअल के, यहाँ मोबाइल छ भने यो पनि मोबाइल हुनसक्ला, यो ल्यापटप छ भने यो मोबाइलै हुनसक्ला वा कम्प्युटर हुनसक्ला, जे होस् होइन मतलब छैन, मैले जस्ट एउटा एक्जाम्पल लिएँ है, यसमा तिमीले यसको ठाउँमा जे हुनसक्छ, मैले यहाँनिर एउटा के लिएँ त, ल्यापटप लिएँ, ल्यापटप ठाउँ मोबाइल लिँदा सजिलो हुन्थ्यो होला होइन, तर जेनरली अलि ब्याकअपको लागि ल्यापटपहरू नै डेस्कटपहरूमा युज भइरहेको हुन्छ कि, जस्तै तिम्रो यहाँ के छ त डेस्कटप, सर्भर पनि हुनसक्छ है, यहाँ मैले चाहिँ माथि के लेखेँ भनेर ध्यान नदिनु, काम चाहिँ कसरी हुन्छ, यसको नेमिङ चाहिँ किन भयो, यसको इम्पोर्टेन्स के हो होइन, त्यो चाहिँ मेन बुझ्नुपर्ने हो है हामीले। पानी खाम न, तिमीहरू पनि पानी खाऊ है, पन्ध्र पन्ध्र मिनट बिस बिस मिनटमा, कोरोनाले फेरि फोक्सो लाग्ला नि फेरि तिम्रो होइन, अब कस्तो भयो हल्ला छ भनेदेखि, कोरोनाको हल्ला त छ, तर के छ भनेदेखि रक्सी खानेलाई चाहिँ लाग्दैन भन्ने छ, त्यो चाहिँ मलाई थाहा छैन, तर पन्ध्र बिस मिनटमा पानी खानेलाई चाहिँ लाग्दैन, किन भनेदेखि कस्तो भएको छ भनेदेखि, हामीले पानी खान्छौँ नि, त्यो फोक्सोको सबै ब्याक्टेरिया भाइरस जे भनौँ होइन, त्यो के गर्छ त स्टोमेजमा जान्छ नि, हो पेटमा गइसकेपछि केही पनि असर नगर्ने रहेछन् कि, तिनीहरूले मेन फोक्सोले मात्र हार्म गर्नेरहेछन् कि, त्यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। ल भयो, म पानी खाएँ है, तिमीहरू पनि पानी लिएर बस्नु नि, अब पढ्दा पढ्दै दिक्क लाग्छ, कहिले काहीँ अक्सिजन पुग्दैन, हाई आई आउँछ होइन, त्यस कारणले पानी लिएर बस्ने, खाने, आरामले पढ्ने,
के लानु हो र यस्तो सजिलो टपिक छ यस्तो तरिकाले पढाइन्छ नि तिमी त मास्टर्ससम्म पढ्दा नि यही कन्सेप्टले काम पुग्छ त त्यस्तो लेभलमा गएर तिमीले पछि थाहा पाउँछ क्या दाइले यस्तो राम्रो पढाइदिनु भनेर यतिकै सेयर गर भने हो त होइन नि अब चाहिँ के हेर्छु त माथि माथि हेर्छु माथि माथि भन्नाले अब के छ त्यहाँनिर ल्यापटपमा अब कहिले काहीँ एउटा मात्र हार्ड डिस्क हुन्छ दुइटा हार्ड डिस्क हुन्छ तिनवटा हार्ड डिस्क हुन्छ म त्यो सबै इग्नोर गर्छु डेस्कटपमा के हुन्छ त एउटा हार्ड डिस्क दुइटा हार्ड डिस्क तिनवटा हार्ड डिस्क जतिवटा होस् हामीलाई मतलब छैन हामीले के भन्नु त माथि एउटा के छ त यो स्टोरेज डिभाइस हो एउटा यो स्टोरेज डिभाइस हो होइन इन्टरनल्ली तिन चारवटा फरक फरक भए पनि हामीले बाहिरबाट के भनिरहेको त एउटा छ यहाँ एउटा छ हरेक कलर लेखिदिन्छ है कुन कलर बोइजहरूलाई मन पराउने कलर त अब यसो थाहा छैन गर्ल्सहरूले चाहिँ रातो रातो मनपर्छ क्या साडी पनि होइन चारैतिर हेरेर रातो रातो साडी लगाएर हिँडेको हुन्छ नि गुलाबी धेरै मनपर्छन् तर गुलाबी यहाँ देखिँदैन म रातो युज गर्छु है पातलो कि मोटो के छ त यहाँनिर एउटा बाहिरबाट इन्टरनल्ली इन्डिभिजुअल तिन चारवटा भयो नि हामीले बाहिरबाट के बुझौँ त एउटा मात्र छ भनेर बुझौँ यहाँ पनि इन्टरनल्ली जतिवटा भयो नि बाहिरबाट सिङ्गल छ भनेर लजिकल्ली बुझौँ है लजिकल्ली भनेको अहिले नजान् त्यतातिर फेरि मेरो भिडियो लामो हुन्छ है म त जे कुरामा नि एक दुई घन्टै पढाइदिन्छु नि अब नलेजै देख्छ होइन ल यतामै अब के गर्यो तिमीले मानौ यसलाई डेस्कटपलाई चाहिँ प्राइमेरी मानौ है जुनलाई नि प्राइमेरी र सेकेन्डरी मान्ने हुन्छ तर यो प्राइमेरी स्टोरेज र सेकेन्डरी स्टोरेज मैले भन्न खोजेँ होइन है फेरि त्यतिर जाने होइन नि फेरि मैले यो भन्न खोजेको के को लागि भन्न किन भन्न खोज्न लागेको प्राइमेरी र सेकेन्डरी भनेको पहिले तिम्रो जुन डाटा आउँछ नि त्यो पहिले यो डेस्कटपमा हुन्छ र के हुन्छ त यहाँबाट ब्याकअप ब्याकअप भनेको के हो त कपी गरेर अर्को लोकेसनमा हो यहाँनिर गएर बस्नु हो बुझ्यो ब्याकअपको मिनिङ मैले के भनेको थिएँ त एउटा लोकेसनमा भएको डाटा अर्को लोकेसनमा हाल्नु हो इन्टरनल्ली पनि हुनसक्छ एक्सटर्नल्ली पनि हुनसक्छ तर मैले अहिले यहाँनिर गरिरहेको टपिक भनेको के हो एक्सटर्नल्ली हो है इन्टरनल्ली नै काम हुन्छ तर फेलर भयो भने चाहिँ हामीलाई डाटा ब्याकअप गर्न एकदम गाह्रो हुन्छ डाटा रिट्राइभ गर्न गाह्रो हुन्छ डाटा फेरि खोज्न गाह्रो हुन्छ त्यो डेस्कटप हरायो आगो लगायो पड्क्यो भने के गर्छौ माने यसमै चारवटा हार्ड डिस्क थियो अरे अब डेस्कटप हराएपछि चारवटै लिएर जान्छ नि चोरले कि तिम्रो हार्ड डिस्क तिम्रो लागि खोलेर छोडेर जान्छ त जाँदैन नि हो मैले त्यस्तो केसमा भन्न खोजेँ है फेरि अन्यथा नलिनु नि मैले यसलाई प्राइमेरी किन भने त किनभनेदेखि हामी के गर्छौँ सबसे पहिला डाटा यो डेस्कटपमा राख्छौँ र यहाँबाट के गर्छौँ त सफ्टवेयरले ब्याकअप लिन्छ है ब्याकअप भनेको त यहाँबाट कपी गरेर अर्को लोकेसनमा लाग्छ ल्यापटपमा यहाँनिर राखिरहेको छ कि अहिले ल्यापटपको स्क्रिन हो भनेर नबुझ्नु जे होस् यहाँनिर ल्यापटपमा कहीँ स्टोर भइरहेको छ भनेर बुझ्नु है माथि माथि बुझ्नु माथि माथि भन्नाले ल्यापटपमा स्टोरेज भइरहेछ भनेर बुझ्नु त्यहाँको किबोर्ड माउस केही नबुझ्नु जे होस् यहाँनिर एउटा स्टोरेज डिभाइस छ ल्यापटपमा त्यहाँ स्टोर भइरहेछ डेस्कटपमा पनि एउटा स्टोरेज डिभाइस छ त्यहाँ स्टोर भइरहेछ त्यति बुझ्ने है कसरी हुन्छ भनेदेखि नि आएर म अब यसले प्राइमेरी भनेको कारण के हो त हामीले सिधै ल्यापटपमा स्टोर गर्दैनौँ कि पहिले के गर्छौँ त डेस्कटपमा गर्छौँ त्यहाँबाट के हुन्छ त ब्याकअप भएर प्लेन आयो हो के हुन्छ त यहाँ डेस्कटपबाट ल्यापटपमा कपी हुन्छ बुझ्यो नि पहिले यहाँ आउँछ है फर्स्टमा यहाँ आउँछ वान टू लेखिदिउँ क्या हो ए फर्स्ट नम्बरमा यहाँ आउँछ सेकेन्ड नम्बरमा यहाँ आएर बस्छ डाटा भयो होइन र ब्याकअपले चाहिँ कसरी काम गर्छ अब यो हामीले बुझ्नुपर्छ र यसको इम्पोर्टेन्स के हो यो किन युज गरिन्छ र यसलाई होइन सबै कुरा भनौँला धेरै गफ नहानौँ होइन मलाई पनि धेरै गफ हान्न रमाइलो लाग्दैन अब यहाँनिर हेरौँ है के गर्यो त मानव तिमीले यहाँनिर के गर्यो त अफिसको फाइल आयो है F1 F2 F3 F4 अलि राम्रै लेखौँ न यार लेखेपछि त होइन F1 फाइल 1 फाइल 2 फाइल 2 फाइल 3 भयो होइन अब यो फाइल 1 फाइल 2 फाइल 3 त लेखेँ अब यसलाई के गर्छ त कपी गरेर यहाँनिर लान्छ यो फाइल 1 भन्नाले अब जे नि हुनसक्छ यसको F1को ठाउँमा भिडियो हुनसक्छ अडियो हुनसक्छ होइन फोटो हुनसक्छ अरू के हुनसक्छ त थम्सनेलहरू हुनसक्छ टेक्स्ट हुनसक्छ टेक्स्ट भनेको के त नोटप्याडमा लेखेको टेक्स्ट अर्को भनेको डकुमेन्ट हुनसक्छ डकुमेन्टमा के हुनसक्छ PPT हुनसक्छ होइन अर्को DOCX भन्ने हुन्छ वर्ड हो त्यो भनेको अर्को भनेको के हो त एक्सेल हो डाटाबेस हुनसक्छ धेरै कुरा हुनसक्छ नै
मैले त्यसलाई के गर्थेँ माथि माथि F1 भनेर दिएँ है कमनली के जेनरली के माथिबाट. जस्तै हाम्रो के हुन्छ त कसैको नाम राम श्याम गीता हरि जे हुन्छन् तिनीहरू भने के हो नि त मान्छे हो नि हो त्यस्तै हो कि यहाँनिर चाहिँ त्यसले के गर्छ F1 ल्याएर यहाँनिर स्टोर गर F1 आयो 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 यहाँनिर F1 कपी गर F2 पनि F3 पनि आयो. अब के भयो भनेदेखि ब्याकअपले चाहिँ यहाँनिर कपी गरेर आयो. कतिले के सोच्छन् भनेदेखि एकछिन है एकछिन भन्दा भन्दै खोकी आउँछ खोकी आएर एकछिन भने है कोरोना लगाएको होइन है दाइलाई फेरि ल आयो होइन. अब के भयो त तिम्रो हार्ड डिस्कमा यो मानौ के भयो त तिम्रो केही गरेर करप्सन भयो. करप्सन के कारण हुनसक्छ सफ्टवेयरको फेलर थ्रु. सफ्टवेयरको फेलर भन्दा के हुनसक्छ त एउटा भाइरस लाग्न सक्छ वा तिम्रो फरक फरक धेरै कुरा हुनसक्छ वा म्यानुअल प्रोग्रामले तिम्रो के हुनसक्छ त्यसलाई केही करप्ट गरा हुनसक्छ के हुन्छ त. अब यो करप्ट भएपछि तिमीले के गर्छ त्यसलाई डिलिट गर्छौ क्या F1 पनि डिलिट F2 पनि डिलिट F3 पनि डिलिट अरू पनि धेरै हुनसक्ला नै म त्यतातिर गइनँ. सबैको केस एउटै हो है जस यहाँनिर तिनवटा फाइल थियो तिनले के भयो करप्ट भयो. करप्ट भएपछि तिमीले के गर्छौ त अरूलाई नै यसले असर नगरोस् भनेर यसलाई के गर्छौ तिमीलाई डिलिट गर्छौ हो. अब यहाँनिर मेन रोल आउँछ क्या ब्याकअपको. अब ब्याकअपले के गर्छ त मैले के भनेको थिएँ त एउटा लोकेसनबाट कपी गरेर अर्को लोकेसनमा हाल्छ. अघि के भएको थियो त यहाँनिरको डाटा कपी गरेर यहाँबाट अर्को ठाउँमा अर्कै कलरले लेख्छु है. बुझाउन नि सजिलो बुझाउन नि सजिलो क्या. के गर्छ त यहाँको डाटा के भएर कपी गरेर यहाँनिर राखेको थियो नि हो. अब यहाँनिर के हुन्छ के अब हेर अब यहाँनिर नेम आउँछ क्या ब्याकअप यसको नाम किन भयो यहाँको के भयो त फाइल 1, 2 फाइल 3 तिनटै के भयो त करप्ट भयो. करप्ट भएपछि के गर्यो त हामीले यसले अरूलाई असर नपरोस् भनेर हामीले के गर्यो त्यसलाई रिमुभ गऱ्यौँ डिलिट गऱ्यौँ जे गऱ्यो होइन के गर्यो त हामीले यहाँबाट यो सिस्टमबाट हामीले यसलाई फालिदियौँ कि हटाइदियौँ. अब तिमीलाई के गर्छ त डाटा त फेरि चाहिन्छ नि हो. अब यसले के गर्छ त यो ल्यापटपमा छ नि हो. अब यसले यो सफ्टवेयर एउटा सफ्टवेयर जुन पनि हुनसक्छ है म नाम राखेर त्यसलाई एडभर्टाइज गरे होइन है. सफ्टवेयरले के गर्छ त फेरि यहाँबाट यहाँ लग्छ के हो. यसलाई के गर्यो त यहाँबाट फेरि ब्याक लग्यो क्या तिम्रो डाटा हेर न यहाँनिर यहाँबाट के गरिरहेको छ त पहिले कपी गरिरहेको थियो अब के गर्यो त यहाँनिर डाटा के गरिरहेको छ त फेरि ब्याक यतातिर लगेको छ क्या हेर न डाटा ब्याक लग्यो हो. ब्याक त लग्यो तर कता कुन डिरेक्सनतिर लग्यो क्या अफ माथितिर क्या माथितिर चाहिँ कसरी हो. म यसलाई अफ भन्नुको कारण के हो त म अहिले भन्छु हेर न मैले के भने त डाटा पहिले यहाँबाट यहाँ ल्याएँ अब के गरिरहेको छ त फेरि ब्याक मैले किन भनेको त जस्तै तिमी यो मान यो डेस्कटपले के भन तिम्रो घर मान होम यसलाई के मान त अलिक म माथि हल्का स्क्रोल गर्छु है यसलाई के मान त स्कुल मान्यो जस्ट एजुम है. पहिले तिमी के गर्छौ त होमबाट स्कुल आउँछौ घरबाटै त स्कुल आउने हो नि साथीको घरबाट चाहिँ अहिले नभन्नु है फेरि मनमनै तिमीहरूको मनमनै केही खेल्छ म सब जाने हो नि त होइन तिम्रै एज भएर त हो नि. अब के गर्छौ त तिमी के गर्छौ त स्कुलबाट के गर्छौ त फेरि ब्याक भएर कहाँ जान्छौ त होममा रिटर्न भनौँ वा ब्याक भनौँ जे के गर्छौ त फेरि पुरानै ठाउँमा जान्छौँ नि त हामी. यो हामीले के भयो त पहिले यहाँबाट होमबाट स्कुल आयो स्कुलबाट के आयो त हामी फेरि ब्याक गएर ब्याक भएर कहाँ गयो त होम गयो नि हो. अब होम र स्कुल कसरी हाल्दाखेरि ठ्याक्कै बुझ्यो यहाँनिर डेस्कटप ल्याप्टप भन्दाखेरि तिमीहरूले नबुझ्यो हो क्या मलाई नि फिल भइरहेको थियो. यहाँनिर मैले पहिले लेखिरहेको छु त यहाँ हेर नि प्राइमेरी र सेकेन्डरी प्राइमेरी किन राखेको त पहिले यहाँनिर आउँछ हो त्यसबाट यहाँ आयो. अब के गर्छौ त हामीले यहाँनिर डिलिट भयो नि त करप्ट भएर त्यस कारण हामीले के गरिरहेको छ त अहिले डाटा ब्याक गरिरहेछौँ के हो डाटा के गरिरहेको त ब्याक पठाइरहेको के ब्याक त पठाइरहेको तर कुन डिरेक्सनमा भनेपछि अप डिरेक्सनमा त किन किन भनेदेखि यहाँनिर मैले यहाँनिर अघि मैले भनेको थिएँ यसलाई चाहिँ के मानौँ त फर्स्ट मानौँ यसलाई सेकेन्ड मानौँ यसलाई फ अब काउन्टिङ त तिमीलाई आउँछ पहिले के आउँछ 1, 2, 3, 4 अब हेर न हामी अघि पो 1 बाट 2 आएको थियो त्यो डाउन थियो अब 2 बाट 1 जानु भनेको के हो त अप जानु हो नि. मैले यसलाई के भनेको थिएँ त सेकेन्ड भनेको थिएँ यसलाई के भनेको थिएँ फर्स्ट भनेको थिएँ नि किन किन भनेदेखि फर्स्टमा यहाँ आउँछ डाटा डेस्कटपमा सेकेन्डमा कहाँ जान्छ त ल्यापटपमा हो. यो भनेको के हो त डाउनतिर हो तर यहाँनिर अब के भइरहेको छ त ब्याकअप यहाँनिर के भएको छ त अगाडिको सिस्टममा हाम्रो माथि के भयो अगाडिको सिस्टममा फेल भयो. फेल भएपछि के भइरहेको छ त हामीले डाटा ब्याक पठाइरहेछौँ के हो ब्याक त पठाइरहेछौँ कुन डिरेक्सनतिर 2 बाट 1 भनेको के हो डाउन हो त होइन नि अप हो नि त हो. अब यहाँनिर मिन
आयो त मिनिङ ब्याक र अपको हो, यसरी चाहिँ यसको नाम चाहिँ ब्याकअप भएको क्या। नत्र यहाँनिर त कपी भने नि हुन्थ्यो, डुप्लिकेटिङ भने नि हुन्थ्यो, मिररिङ भने नि हुन्थ्यो, रिकभरी पनि हुन्छ है कुन कुनै ठाउँमा। अब रिकभरीको धेरै मिनिङ छन् तर कहिले काहीँ ब्याकअपलाई नि रिकभरी कति ठाउँमा भनिदा हुन्छन् होइन, त्यो केस हेरेर हुन्छ है। ल यति भयो होइन, यति भएपछि बुझ्यो के गरिरहेको त, ब्याकअपको मिनिङ के हो त, एउटा एक ठाउँमा भएको डाटालाई के गर्नु हो त अर्को लोकेसनमा कपी गर्नु हो, यति मात्र हो त, होइन नि। कपी गरिसकेपछि के हुन्छ, फेरि डाटा केही गरी फेलियर भयो भयो डिलिट भयो वा केही सिचुएसन वा आइज डाटा रिमुभ भयो फ्लस भयो डिलिट भयो भने के गर्नु हो त, फेरि डाटा के गर्नु त ब्याक गर्नु हो कुन डिरेक्सनमा अप माथितिर हो। यसको कारणले यो केस भएर चाहिँ यसको नाम के भयो त ब्याकअप भयो है। यति बुझ्यो त फरवर भइहाल्यो नि हो, ब्याकअप त अब बुझ्यो, यति भएपछि नबुझ्ने कुरै छैन नि, यस्तो डिटेलमा त कहीँ पढाउँदैन। र अब म कहाँ जान्छु भनेदेखि म यहीँ बस्छु होइन, अब क्वेसन अब के सोध्न सक्छ त, भाट इज ब्याकअप भनेर सोध्छ, यति त तिमीहरू लेख्नलाई काफी होला, अब टाइम नभ्याउला छुट्टै कुरो हो, तर तिमीहरूले 10 पानी छाप्छौ मलाई थाहा छ, यति यति मैले बोलेको कुरा लेख्यो भने नि 15-20 पेज जाला होइन, तर त्यति धेरै लेख्नु पर्दैन, एक्जाममा लिमिटेड सोध्छ होइन। र अब के हुन्छ त भनेदेखि ब्याकअप भनेको के हो सोध्छ र यसको इम्पोर्टेन्स के हो भनेर सोध्छ कि, यसको इम्पोर्टेन्स तिमीलाई के लाग्यो त हेर न, अघि हामीले मैले के इक्जाम्पल दिएको थिएँ त, डाटा एक ठाउँमा लस भयो भने के हुन्छ त, अर्को ठाउँबाट हामीले के गर्न सक्छौँ त लिन सक्छौँ, यसले के गर्यो त तिम्रो डाटा हुन त अब रिकभर जस्तै देखियो क्या, हुन त डिलिट गरेको डाटा हेर न के गरेँ, यसलाई मैले छोपिदियो भने यहाँनिर छोप्ने कुरो केही छैन, जस्तै यहाँनिर अहिले यतालाई इग्नोर गरिदियो भने के हुन्छ त, हुन त डाटा यहीँबाट आयो तर कस्तो देख्यो त, डाटा डिलिट भएको डाटा फेरि आएको, डिलिट भएको कुरा फेरि आउनलाई हामीले के भन्छौँ त, रिकभरी भन्छौँ। हुन त कहिले काहीँ रिकभरी हामीले टुलबाटै नि गर्छौँ यही हार्ड डिस्कबाट, तर हामीले के गरेका छौँ त, अर्को हार्ड डिस्कबाट कपी गरेर ल्याएको छौँ, अर्को सिस्टमबाट माइग्रेट गरेर ल्याएको छौँ होइन, ब्याकअपलाई कहिले काहीँ माइग्रेटिङ पनि भनिन्छ होला होइन, छुट्टै केस हो। यस यो कन्सेप्ट के हो चाहिँ बुझ्नुपर्छ है, के छ त्यसको इम्पोर्टेन्स ब्याकअपको, हामीले के गर्न सक्छौँ त, फ्लस भएको डाटा डिलिट भएको डाटा के गर्न सक्छौँ, फेरि रिट्राइभ गर्न सक्छौँ होइन, यसले के गर्छ त हाम्रो फर्स्ट एउटा डाटाको डाटा के गर्नुभयो त रिकभर गर्नुभयो, अर्को भने के हो त यसले कन्सिस्टेन्सी मेन्टेन गर्छ, अहिले त्यतातिर गयो भने तिमीहरूलाई गाह्रो हुन्छ, यति बुझ्नु होइन, जति ठाउँमा ब्याकअप राखेको छ नि हरेक ठाउँको सिस्टममा के हुन्छ त सेम डाटा नै बस्छ, सेम डाटा भन्नाले एक्युरेसी चाहिँ मेन्टेन हुन्छ है, अहिले तिमीहरूले पछि बुझ्छौ होइन, तिमीले टर्म के अरे नोटमा चाहिँ लेख्न सक्छौ। ब्याकअप के गर्छ त, फर्स्ट कुरा भनेको डाटा तिम्रो सेफ सेफ गर्छ, सेक्युरिटीलाई सेक्युरिटी दिन्छ, प्रोटेक्सन गर्छ होइन, अर्को के हुन्छ रिकभर गर्छ, अर्को भनेको कन्सिस्टेन्सी राख्छ, एक्युरेसी मेन्टेन गर्छ होइन, डाटाको प्राइभेसीहरू पनि धेरै कुराहरू हुन्छ, त्यतातिर गयो भने हुन त अब केही हल्का हल्का इम्प्रुभमेन्ट गरेर चाहिँ मेन्टेन गरिरहेको हुन्छ होइन, त्यतिर गयो भने तिमीहरूलाई गाह्रो हुन्छ, किनभनेदेखि टेनको लेभल होइन, प्लस टू कट्यो भने भन्न खोजेको इलेभेन टुवेल्भ कटिसकेपछि वा त्यति पढ्ने बेला नि तिमीलाई धेरै नलेज हुन्छ होइन। अब यति त भने, तर यो जेनरली ब्याकअप पनि दुई टाइपले भइरहेको हुन्छ है, एउटा हार्डवेयर ब्याकअप हुन्छ, अर्को भनेको सफ्टवेयर ब्याकअप हुन्छ है। ल हार्डवेयर ब्याकअप भनेको कस्तो हो भनेदेखि, यति स्क्रिनसट हान्दा नि राम्रो तिमीहरूलाई होइन, अब बाहिरबाट अब हेर तिमीले त सबै भिडियो हेरेको छ, तिमीलाई सफा देखिन्छ, तर जसले पढाएको होइन तिनीहरूलाई गजाङ्गजुङ हो कि, जुन कुरो तिमीले बुझ्यौ नि त्यो फिगर तिमीले एकदम सफा देखिन्छ कि, हेर न के छ त, यहाँ ल्यापटप छ डेस्कटप छ सफ्टवेयरले ब्याकअप गरिरहेको छ, यहाँनिर ब्याकअप मैले किन लेखेँ त, ए फेरि डाटा के गरिरहेको थियो त हामीले, डिलिट भएको डाटा ब्याक पठाएको थियौँ कि यहाँनिर कुन डिरेक्सनमा अप डिरेक्सनमा, यहाँ हेर नि यो भनेको के हो त फाइलहरू हो, ए तिमीहरूलाई त बुझ्न सजिलो हुन्छ नि, यसलाई प्राइमेरी भनेको थियो, यसलाई सेकेन्डरी भनेको थियो, त्यो किन किन भनेदेखि पहिला डाटा यहाँ आउँछ अनि यहाँ पठाउँछ सेकेन्डरीतिर, यसलाई फर्स्ट र सेकेन्ड किन भने, किनभने फर्स्टमा डाटा यहाँ आउँछ, सेकेन्डमा यहाँ ट्रान्सफर हुन्छ, थर्डमा अर्कोतिर होला, त्यो फरक कन्सेप्ट हो है। तर जे होस् यसरी चाहिँ छ, मैले दुईवटा सिस्टम मात्र राखेँ, यहाँनिर चारवटा हुन सक्ला, जति होस् कन्सेप्ट त यस्तै हो नि, एक ठाउँमा एक ठाउँको डाटा अर्को ठाउँमा कपी गर्नु हो र डिलिट भयो भने के गर्नु त फेरि ब्याकतिर पुस गर्नु हो क्या, बुझ्यो। ल म अगाडि बढेँ है, यहाँनिर चाहिँ अब के सोच्छन् भनेदेखि, अब क्वेसन ठ्याक्कै म अब क्वेसन बनाउने मान्छे त होइन होइन, तर कस्तो तरिकाले सोध्छ त्यो चाहिँ म भनिदिन्छु है। अब के गर्छ भनेदेखि, कति ठाउँमा के सोधिन्छ भनेदेखि, मैले भने ब्याकअपको टाइप दुइटा हुन्छ, एउटा हार्डवेयर हुन्छ एउटा सफ्टवेयर हुन्छ। हार्डवेयर ब्याकअप भनेको हार्डवेयरकै हेल्प लिएर कुनै पनि सफ्टवेयर युज नगरेर हार्डवेयरकै हेल्पले ब्याकअप लिनु भनेको हार्डवेयर ब्याकअप हो।
हार्डवेयर ब्याकअप चाहिँ जेनरली फास्ट हुन्छ है, सफ्टवेयर ब्याकअप चाहिँ धेरै जेनरली धेरै स्लो पाइन्छ है, मैले चाहिँ युज गरेको केसमा भन्न खोजेँ है। अलि त्यतातिर नजाम किनभने तिमीहरू कहिले लेभल पनि भएको छैन बुझ्ने होइन, जस बुझिराख्नु ब्याकअप चाहिँ दुई तरिकाले गर्न सकिन्छ, एउटा भनेको हार्डवेयरको हेल्प लिएर अर्को भनेको सफ्टवेयरको हेल्प गरेर। ल अब एक्जाममा आउने क्वेसन भनेको के हो, वाट इज ब्याकअप? ब्याकअपको त मैले तिमीहरूलाई पुरै रामायणै सुनाइसकेँ है। अब अर्को कसरी सोध्न सक्छ भनेदेखि, हाउ सफ्टवेयर प्रिभेन्ट डाटा लस भनेर भन्छ क्या, माथिकै फिगर देखाएर बुझाउनु सजिलो फेरि मलाई। अब सफ्टवेयरले कसरी, सफ्टवेयरले तिम्रो के भन के सोच्छ भनेदेखि, हाउ क्यान सफ्टवेयर प्रिभेन्ट डाटा लस के होइन, एउटा कुरा त के हुनसक्छ भनेदेखि, तिम्रो सफ्टवेयर यहाँ डिलिट भयो भने के गर्नु पऱ्यो, त्यसले सफ्टवेयर डिलिट गर्नु पऱ्यो, जुन जुन कुराहरू छैन त्यो कुरा के गर्नु पऱ्यो त यहाँबाट फेरि उठाएर यहाँनिर राख्नु पऱ्यो। अर्को त तिम्रो मिररिङको कसेट भयो कपीको, अर्को के कारणले तिम्रो डाटा लस हुनबाट रोक्न सक्छ त रोके सफ्टवेयर एकछिन। ल ल सफ्टवेयर ल तिमीहरूलाई अब ध्यान अन्त नजाओस् है, प्रिभेन्टिङ ह्यान्ड राइटिङतिर नै नजानु है, ह्यान्ड राइटिङ जस्तो भयो नि कन्सेप्ट म बवाल दिन्छु नि फेरि, दाइको ह्यान्ड राइटिङ राम्रो छैन भने होइन के भन्दा सोच्छ भनेदेखि, सफ्टवेयर प्रिभेन्टिङ डाटा लस, तिमीले सफ्टवेयरको हेल्प लिएर डाटा लस हुन्छ नि, डाटा लस भनेको के हो त, कि त डिलिट हुनु हो कि त करप्ट हुनु हो, करप्ट हुनु भनेको के हो त, भाइरस लाग्नु हो, म्यालवेयर मेलिसियस प्रोग्रामले तिमीलाई इन्फेक्ट गर्नु हो, जे भन्नु जे भन भने त्यो भनेको के हो त, इन्डाइरेक्टली डाटा तिम्रो लस भएको, अर्को त डिलिट भएर लस हुनसक्छ होइन, हार्ड डिस्कहरू फेल भएर हुनसक्छ होइन, डिफ्रेन्ट कारणले लस हुनसक्छ होइन। तर सफ्टवेयरले चाहिँ कसरी लस गर्न सक्छ होइन, के अरे लस भन्नु, लस भने चाहिँ सरी है, त्यसको लागि डाटा सफ्टवेयरले कसरी प्रिभेन्ट, के प्रिभेन्ट भनेको रोक्न सक्छ के, एउटा भनेको त के गर्न सक्छ, तिम्रो ब्याकअप गर्न सक्छ, मैले ब्याकअपको रामायण सुनाइसकेको भन्ने होइन, सफ्टवेयरले के गर्न सक्छ त, एक ठाउँमा भएको डाटा कपी गरेर अर्को ठाउँमा राखेर के गर्न सक्छ त, डाटा लस रोक्न सक्छ। त्यो कसरी, जहाँ स्टोर गरिरहेको छ त्यहाँबाट फेरि के गर्छ त, यहाँ ल्याएर फेरि राखिदिन्छ होइन, बुझेन भने फेरि सुरुदेखि भिडियो पढ्ने है, एक त्यत्रो रामायण पढायो फेरि सीता कसको जोरी होला नि। अर्को भने के हुन्छ त हाम्रो, यो चाहिँ के को लागि हुन्छ त, डिलेट भएर लस भयो भने ब्याकअप गर्न सक्छौँ, तर तिम्रो के हुनसक्छ त अर्को भनेको, करप्ट भएर लस हुनसक्छ कि, करप्ट भनेको के हो त, मेलेसियस प्रोग्रामलाई तिम्रो इन्फेक्ट गर्न सक्छ, इन्जेक्ट गर्न सक्छ होइन, त्यो भनेको के, त्यसलाई हामीले केले प्रोटेक्सन गर्न सक्छ त, एन्टिभाइरस पनि भनौँ वा एन्टिमेलेसियस प्रोग्राम पनि भनौँ है, एन्टिभाइरस र एन्टिमेलेसियस प्रोग्राम भनौँ वा मेलेसियस एन्टिमेलेसियस प्रोग्रामहरूले के गर्न सक्छ त, डाटाको करप्सन हुनबाट रोक्न सक्छ क्या हो। अब ब्याकअपले त तिमीले बुझ्यो कसरी डाटा लस रोक्न सक्छ, के गर्न सक्छ, डाटा डिलिट भयो भने फेरि उठाएर ल्याउँछ, र एन्टिभाइरसले कसरी रोक्छ त, हो यो बुझ्नुपर्छ है हामीले। अब एकछिन है, अब एन्टिभाइरसको अब थुप्रै कामहरू हुन्छ है, एउटा के हुन्छ त, स्क्यानिङ हुन्छ, मेन त सबै काम स्क्यान रोक पहिले, ए मैले त एन्टिभाइरसको राम्रो भिडियो बनाएको छ है, राम्रो भिडियो भन्नाले तिमीले सर्च गर्न सक्छौ एन्टिभाइरस इन नेपाली, नेपाल अनलाइन स्कुल हान होइन युट्युबमा गएर, मैले पढाएको भिडियो चाहिँ एकदम राम्ररी बुझाइरहेको छु भाइरसले कसरी काम गर्छ होइन, तर यसमा म माथि माथि चाहिँ कभर गरिदिन्छु है, त्यसमा चाहिँ पुरै डिटेलमा छ, तर यसमा चाहिँ म माथि माथि कभर गरिदिन्छु, किनभनेदेखि यो त्यसको भिडियो होइन नि त, भिडियो धेरै लामो बनाउने नि हुन्न, तिमीहरूलाई गाह्रो नि हुन्छ है। अब जस्तै के भयो त, अब एन्टिभा ब्याकअपले त बुझ्यो होइन, एन्टिभाइरसले कसरी गर्छ भनेदेखि, जस्तै तिम्रो यो के भयो त, डाटा स्टोरेज डिभाइस, मेमोरी कार्ड हुनसक्छ, पेन ड्राइभ, म्याग्नेटिक टेप हुनसक्छ, ड्रम हुनसक्छ, पन्च कार्ड हुनसक्छ होइन, तिम्रो हार्ड डिस्क हुनसक्छ, एसएसडी हुनसक्छ, अरू के हुन्छ त, एसडी कार्ड हुन्छ, टन्न हुन्छ क्या, टेपहरू हुन्छ होइन, सिडी हुन्छ, डिभिडी हुन्छ होइन, अलिक त्यो नाम लिनु थाल्यो भने के भनौँ यार दिनै भित्ला होइन, के गर्छ त, यहाँनिर डाटाहरू स्टोर भएर राखेको छ होइन। एन्टिभाइरसले के गर्छ त, दुइटै काम गर्छ, फर्स्ट कुरा के गर्छ भनेदेखि, तिम्रो जति पनि हार्ड डिस्कमा छ नि, एन्टिभाइरसको आफ्नो एउटा डाटाबेस हुन्छ क्या, डाटाबेस अर्कै कलरले लेखिदिन्छ है, तिमीहरू झुक्किन्छौ, तिमीले भन्नै पर्दैन, म बुझ्छु कि तिमीहरूको दुःख, त्यही भएर त भिडियो बनाइरहेको छु, अन्त 40 मिनटको भिडियो कसले बनाउँछ ब्याकअपको बारेमा, यस्तो डिटेलमा फिगर बनाइ बनाइ होइन, त्यो पनि फ्रीमा होइन। ल
यो के भयो त एन्टिभाइरस भयो एन्टिभाइरस एन्टिभाइरस के हुन्छ त आफ्नो डाटाबेस हुन्छ है डाटाबेस अहिले डाटाबेस भयो के हो भनेको नबुझ्नु है अहिले मैले बुझ्न पनि भने होइन तिमीलाई चाहिँदैन पनि है त्यसको लागि छुट्टै भिडियो आउँदै पनि छ होइन के हुन्छ त एन्टिभाइरसको आफ्नै डाटाबेस हुन्छ डाटाबेसमा के स्टोर हुन्छ त ह्यासहरू हुन्छ क्या ह्यासहरू हुन्छ यस्तै लिस्टमा एउटा लिस्ट हुन्छ लिस्ट हुन्छ क्या लिस्टमा के हुन्छ त ह्यास हुन्छ अब ह्यासमा चाहिँ के सेभ हुन्छ त ए जस्तै के हुन्छ त यहाँनिर जस्तै के हुन्छ भनेदेखि तिम्रो कुनै एउटा भाइरस पत्ता लगायो नि भाइरसको के हुन्छ त्यसले भाइरसको त्यो एउटा इनपुट दिन्छ र त्यसको आउटपुटमा के हुन्छ त ह्यास कन्भर्ट गरेर राख्छ कि हो ह्यास भाइरसको ह्यासहरू राखिरहेको हुन्छ कि यहाँनिर यसरी ह्यासहरू राखिरहेको हुन्छ है यसरी यहाँनिर के गर्छ त यहाँनिर यसमा नि के हुनसक्ला त यस्तै डाटाहरू स्टोर भएर राखेर हुनसक्छ होइन अब के गर्छ त एन्टिभाइरसले कुनै फोल्डरले के गर्छ त पहिला यहाँ एउटा यो लोकेसन भएको डाटालाई के गर्छ त सिपियुमा लिएर आउँछ सिपियुमा पहिले त ऱ्याममा लिएर आउँछ जे होस् लास्टमा आउने भनेको कहाँनिर हो त सिपियुमा हो नि ऱ्याममा आउँछ हार्ड डिस्कमा आउँछ अहिले त मैले कुरै गरेन फाइनल्ली के आउँछ त सिपियुमा आउँछ आउँछ अब के गर्छ त एन्टिभाइरसले पहिला यहाँको डाटा लिएर यहाँ आयो यसले के गर्छ त यसको ह्यास कन्भर्ट गरेर राख्छ ह्यास कन्भर्ट गर्छ कि यहाँनिर भएको डाटाको यसले के गर्छ त यहाँनिरको ए पहिलेदेखि ह्यास कन्भर्ट गरेर राखेको छ डाटाबेसमा के गर्छ त दुइटै म्याच गराउँछ क्या म्याच गराउँछ है भाइरसको ह्यास र यहाँ स्टोर भएको डाटाको ह्यास अब के गर्छ यहाँनिर म्याच भयो भने के बुझ्छ त ओहो यो त भाइरससँग पो म्याच हुन गयो त हो यसले के गर्छ यसलाई अब तिमीलाई पहिले इन्फर्म गर्छ क्या हेर न यहाँनिर यस्तो भेट्टायो अब यसलाई के गर्ने त एक्सन के लिने भनेर भन्छ कति ठाउँमा डिलिट हुन्छ कति ठाउँमा इग्नोर हुन्छ है हो अब यसले के गर्छ के गरी यहाँनिर भेटेन भने के गर्छ त्यसलाई सेफ भनेर देखाउँछ त्यसपछि के गर्छ त एकछिन है अब तलको लाइनलाई के गर्छ त फेरि स्क्यान गर्छ तलको लाइन भन्नाले नि तलको के हो त स्टोर गरेको डाटा त्यसलाई लिएर आउँछ यहाँनिर हो अब यसलाई र यसलाई म्याच गराउँछ हो के भयो त यो म्याच भएन त्यसपछि के हुन्छ त अब यसले योसँग म्याच गराउँछ गराउँछ यहाँ नि म्याच भएन यस्तै हो लाइन बाई लाइन म्याच गराउँछ के हो बुझ्यो अनि म्याच भयो भने चाहिँ ठ्याक्कै यो भाइरसको यो भाइरससँग चाहिँ तिम्रो म्याच गर्नु गयो यो डाटा भनेर देखाउँछ के हो यसरी चाहिँ तिम्रो एन्टिभाइरसले काम गरेर हुन्छ इन्डाइरेक्टली के हुन्छ त यो एउटा एउटा लोकेसनमा स्टोर भएको डाटालाई के गर्छ त हरेक ह्यास छ नि यो हरेक ह्यास भ्यालुसँग म्याच गराउँछ कि फेरि अर्को लोकेसनको नि डाटालाई हरेक ह्यास भ्यालुसँग म्याच गराउँछ जुनसँग म्याच हुन्छ त्यो त भाइरस लागेको छ भनेर यसले पत्ता लगाउँछ हो त्यसलाई के गर्छ त्यसले डिलिट गर्छ यसरी चाहिँ एन्टिभाइरसले के गरेर हुन्छ त डाटा करप्सन रोकिरहन्छ अब तिमीले सोचिरह होला अब यहाँनिर त डाटा पहिल्यै करप्ट भइसक्यो यसले रोक्यो कसरी के यसले के गर्छ भनेदेखि जति करप्ट भयो भयो यसले के गर्छ त अरू डाटाहरू चाहिँ करप्ट बनाउन रोकिन्छ जस्तै तिमीले मान्छे भयो मान्छे त भयो तिम्रो के भयो त हातमा क्यान्सर भयो क्या क्यान्सर भएपछि तिम्रो के भयो त एउटा औँलामा क्यान्सर भयो तिमीले एउटा औँलाले काटिदिएपछि बाँकी औँला त बच्यो नि हो त्यस्तै हो क्या एन्टिभाइरस के गर्छ त जति कुरा चाहिँ इन्फेक्टेड भएको छ नि तिनीहरूलाई डिलिट गरिदिन्छ के हो अब बाँकी भएको कुरा त बच्यो नि हो यसरी चाहिँ डाटा के गर्छ त लस हुनबाट बचाउँछ क्या अर्को एउटा त लोक के एउटा त यस्तो यो तरिकाले एन्टिभाइरसले काम गर्छ अर्को भनेको कुन तरिकाले गर्छ त भनेदेखि यो त यो मैले कुन केस भने त डाटा स्टोर भइसकेको कुरा गरेँ अरू अब तिम्रो के हुन्छ त मेमोरी कार्डमा कि त डाटा सेन्ड गर्छौ अरूबाट सेरिटीबाट गराउनु लाउँछौ वा युट्युबबाट डाउनलोड गर्छौ भिडिमेन्टबाट गर्छौ वा ल्यापटपबाट कपी गर्छौ होइन हो अब के गर्छौ त एउटा त इन्टर्नल डाटा भयो अर्को के हुन्छ त एक्सटर्नल डिभाइसबाट आउने डाटा छ नि हो यहाँ पनि एन्टिभाइरसले चेक गरेर मात्र पठाउँछ क्या यसरी चाहिँ डाटा लसबाट चाहिँ रोकिरहेको हुन्छ हो बुझ्यो बुझेपछि सक्यो बुझेन भने भिडियो रिभाइज गर्ने फेरि हेर्ने एन्टिभाइरसको मात्र हेर्दा नि हुन्छ ब्याकअपको मैले रामायण पहिले हेरेर भनिसकेको छु होइन हो अनि यो चाहिँ हामीले के थ्रु हामीले डाटा लस रोकेको हो त एउटा ब्याकअप थ्रु र ब्याकअप कुन ब्याकअप थ्रु त सफ्टवेयर ब्याकअप थ्रु हो एन्टिभाइरस भनेको एउटा सफ्टवेयर नै हो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त डाटा लस हुनबाट हामीले के गर्न सक्छौँ प्रिभेन्ट गर्न सक्छौँ ल आजलाई यति नै होइन र बाँकी भएको कुरा अर्को भिडियोमा कभर गरौँला होइन ल हस्त धन्यवाद है